So all right guys, I'm here at Kumbhushod. So you can see views here. And now I'm going to Kumbhushod, Dhobadi, my journey. And here you can see the car in the back. And here you can see the car. So here we are. Niva, hi Goruna. Hi. No, I am Niva Ununza, so I am Niva Letzi, video clips Gonunza, I am Niva Letzi, or bike to Ununa, so Molinja bike to Lonchu, mirror bike answer. Only Cotizanale, mirror channel, subscribe Bonu Botana, subscribe Bordinola, Molly and mirror bike by Zeropony, YouTuber, Nepali, Mongol, official one, Lego Chubane, Retta mirror backside Mati, YouTuber, hi, Antespoci, Nepalco, Donazo. So, Motobale. देखाउँछु यहाँ नि र है बाटो कस्तो छ हेर्नु सर्लक यताबाट सर हो हुँदै हुँदै अब म कहाँसम्म बिजुलीको तार हेरु न पोल कहाँ छ के अब कहाँ कहाँ तल छ के है अब कति मिनेट लाग्ने हो खै थाहै छैन भर्दो काम भइराछ So all right guys, yatra chai mero garda garda aile chai ma yaha pokhari nira aipugeko chu. So yo pokhari gaun hai. So aba bato ekdamai danger pani chha ra ekdamai dhulo pani lastai udeko chha hai. So tyo hamile chai aba bistarai bistarai अब ठाउँ ठाउँमा कहाँ कहाँ निर अब गाउँहरू छ त्यहाँ निर चाहिँ बिस्तारै बाइकलाई पनि अलिकति भारी पर्छ है सो बिस्तारै रोकी रोकी आरामले हामी पुग्ने छम अब यहाँबाट खासै त्यति समय लाग्दैन सो यसरी नै सपोर्ट गरिराख्नु होला अनि जुरान के छ खबर जनी बाबा धुला अब के हो हजुरको त पुरा दाढीमा पनि पुरा धुलो लागिराछ त ए
हाम्रो निभा र निमा जोडी चाहिँ हो मान्नै पर्छ। अनि निभा कस्तो भइरहेछ, ट्राभल कस्तो भइरहेछ, यात्रा धुलो धुलो? ओहो, एकछिन एकछिन पुस्नु हुँदैन क्या, त्यहाँ एकैचोटि धवारीमा गएर अनि बल्ल एकैचोटि झार्नु पर्छ क्या। गाई चाहिँ अगाडि देखेको डाँडा चाहिँ देवचुली हो है, नेपाल अधिराज्यभरि सबसे भन्दा अग्लो, जुन कि यहाँ हाम्रो नवलपुरमा पर्छ देवचुली डाँडा। सो अनि यता साइडमा चाहिँ तपाईँले थोरै अवलोकन गर्न सक्नुहुनेछ हिमालको धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण है। सोलाइटकै चाहिँ धेरै नै यात्रा गर्दा गर्दै चाहिँ एकदमै भोक पनि लागिसक्यो। सो हामी चाहिँ अहिले यहाँ देवचुली होटेलमा हल्का नास्ता पानी गरेर हामी जान्छौँ। सोलाइट गेज यहाँनिर हामीले लगभग आधी घन्टा यस्तै नास्ता खानलाई समय लाग्यो। अब चाहिँ हामीहरू धौलीतर्फतिर लाग्नेछौँ। सो वाच माई भिडियो। सो फाइनली गाइस, अहिले हामीहरू चाहिँ धौवाडी आइपुगेका छौँ, जुन कि यो उपसकोट 5 रुद्रपुरगढी नवलपुरमा पर्छ। र मेरो भाउजू चाहिँ यहाँ हुनुहुन्छ है। खै के लाउनु भएको भाउजू, टिकटक बनाउन? सो अलराइट, यो चाहिँ एकदमै फेमस ठाउँ धौवाडी पाहुना घर। र यता हो, यता यता यहाँ हो, यहाँ यहाँ बिसाम बिसाम। सो तपाईँले देखिसक्नुभयो होला है धौवाडी ठाउँ कस्तो छ भनेर। सो एकदमै नाइस प्लेस। र यो चाहिँ यहाँको चाहिँ एकदमै रोचक, यो यस्तो मजाले बनाएको छ गाइस, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। मेरो दाइ र मेरो भाउजू चाहिँ यहाँ खै, अब अघि त टिकटक भन्नुभएको थियो, अहिले चाहिँ फोटो क्लिप्स लिइराख्नु भएको छ। सो अरे गाइस, म चाहिँ अलिकति अगाडि बढ्छु। सो यहाँको चाहिँ रहनसहन अनि यसलाई चाहिँ कसरी मर्मत गरेको भनी थोरै दृश्य म तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। सो मलाई चाहिँ साथ दिइराख्नु होला है, म चाहिँ थोरै अगाडि बढिरहेको छु। ओ माई गड, यस्तो दामी कि, यस्तो दामी कि, यो जुन डिजाइनेसन यहाँ हेर्न सक्नुहुनेछ। म चाहिँ यो सिडीबाट थोरै माथि चढेँ है गाइस। सो तपाईँहरूको लागि चाहिँ एउटा असम भ्यू चाहिँ देखाउनेछु। वाओ, यस्तो हिमाल देखिरहेको छ यहाँबाट। अनि यो तल देखेको गाउँ चाहिँ धौवाडी तल थर हो। अनि यहाँ चाहिँ तपाईँहरू एकदम विभिन्न खालको फोटो क्लिप्सहरूदेखि लिएर तपाईँहरूले ब्लग, भिडियो, एनिथिङ, वाट एभर यु लाइक तपाईँहरूले बनाउन सक्नुहुनेछ। यो चाहिँ एकदमै दामी म्युजियम प्लेस हो, तपाईँहरू अहिलेसम्म आउनुभएको छैन भने। सो यु मे गाइज गो अहेड टु भिजिट दिस प्लेस। हो हो, यहाँ चाहिँ बियडहरू रहेछ है, जोस बिन्दास। यहाँनिर तपाईँहरू आफ्नो फ्यामिलीहरूसँग आएर चाहिँ आफ्नो समय यहाँ बिताउन सक्नुहुनेछ। हाम्रो भाउजू चाहिँ एकदमै अब टिकटक बनाउनु बिजी हो, यो चाहिँ खतरा साउन्ड आइरहेको छ है गाइस। वेट एन्ड वाच, म चाहिँ अब तपाईँहरूलाई यस्तो ठाउँमा लैजान्छु, यस्तो ठाउँमा लैजान्छु कि तपाईँहरूले पनि वाओ साँच्चै के रहेछ है भनी एउटा सोच उठ्ने गरी म त्यो ठाउँमा लिएर जाँदैछु है। एकछिनै म हिँड्दैछु है, मेरो पैदल यात्री अगाडि बढिरहेकै छ है। तपाईँहरू यदि यो ठाउँमा आउनुभएको छैन भने यु मे गाइज गो अहेड के, होइन यस्तो रोमान्टिक ठाउँ छ। गर्मी एकदमै अब हुनेवालामा छ। सो गाइस, तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ वाओ क्या आनन्दमय हुन्छ क्या। मैले तपाईँलाई मैले भनिसकेको थिएँ म यस्तो ठाउँमा लिएर जान्छु भनेर। सो लेट्स चेक इट आउट गाइस, म तपाईँलाई देखाउन खोजेको यही हो, यो जुन तपाईँले देखिराख्नु भएको छ है,
So this is called wind electricity. जुन कि म तपाईहरुलाई हल्का एक्सप्लेन गर्नेछु अहिले यतिखेर यहाँ भने हावा चलेको छैन अब आउने चैत्र बैशाखमा चाहिँ यहाँ यस्तो डेन्जर हावा चल्छ कि यति चिसो हुन्छ है सो नेक्स्ट टाइम तपाईहरु मेरो ब्लग हेर्नु भएको छ र आउने प्लानिङमा छ भने तपाईहरु चैत्र बैशाखमा मजाले यहाँ निर आउने बेलामा चाहिँ घुम्न सक्नुहुन्छ र ज्याकेट चाहिँ अनिवार्य लगाएर आउनु होला यो उता तलतिरबाट चाहिँ हावा यस्तो मजाले फोर्स एकदम स्पिडमा आउँछ र यो पंखा घुम्छ र यसले चाहिँ एउटा इलेक्ट्रिसिटी प्रोड्युस गर्छ सो गाइस कति प्रायलाई थाहा नहुन सक्ला सो अहिले थाहा भयो सो लेट्स अगाडि चाहिँ बढौँ यो चाहिँ अघि अघि भर मैले तपाईँलाई देखाइसकेको थिएँ है अलराइट गाइस तपाईँलाई कस्तो लाग्यो मेरो ब्लग मेरो कुम्भशोधदेखि धोबडीसम्मको मेरो यात्रा कस्तो लाग्यो त लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है गाइस है तपाईँको लागि यति दुःख कष्ट गरेर म यस्तो बाटो ओ माई गड मा कसम के बाटो त कुरै नगरौँ के छ्या अहिलेसम्म लास्टै धुलो खाइरहेको छु है सो मेरो अब यो रातो सर्ट लगाएर होला तपाईँहरूले खासै धुलो नदेख्नु भएको एकदमै धुलो छ यति म दुःख कष्ट गरिरहेको छु तपाईँहरूको लागि यति प्लेसहरू म फाइन्ड आउट गरिरहेको छु तपाईँहरूको लागि है सो नेभर फर्गेट मी है अनि यो भिडियो हेरिसकेपछि चाहिँ लाइक गर्न नबिर्सनु होला है गाइस सो म यसरी नै तपाईँहरूको लागि एनिवेयर एनी टाइप्स अफ प्लेस आई विल ट्राभल र म अहिले तपाईँहरूले देखिसक्नु होला होइन म को कोसँग यात्रा गरेको थिएँ भनेर अब चाहिँ म तपाईँहरूसँग चाहिँ म यात्रा गर्नेछु है एकदमै छिटै चाँडो छिटै नै मैले प्लानिङ गरिरहेको छु तपाईँहरूसँग छिटै नै यात्रा गर्नेछु भनेर सो गाइस त्यही हो म त त्यही भन्छु हरेक भिडियोमा नि त्यही भन्छु यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब नबिर्सिनु होला है सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई सो अलराइट गाइस ह्याभ अ ग्रेट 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 डे अब चाहिँ म यहाँबाट जान्छु बाई बाई